नमस्कार चेकमा स्वागत छ म मेनुका श्रेष्ठ केही दिनको काठमाडौँ महानगरपालिका र मारवाडी समितिको घम्सा घी पशुपतिनाथको धर्मशालामा पर्यटन मन्त्री बद्री प्रसाद पाण्डेको इन्ट्रीले तत्कालको भिडन्त रोकिए पनि यो मुद्दा अहिले सिंहदरबारदेखि दिल्ली दरबारसम्म पुगेको चर्चा छ यो विवादमा भारतीय सञ्चार माध्यममा मेयर बालेन्द्र शाह र मारवाडीको भिडन्तले स्थान पायो अहिले मेयर शाह पछि हट्न बाध्य भए दैनिक गौशालामा डोजर पुर्याउँदा गृहमन्त्री रमेश लेखक बाधक बनेका थिए भने अहिले पर्यटन मन्त्री पाण्डेले उक्त धर्मशाला तत्काल महानगरलाई नदिन पशुपति क्षेत्र विकास कोषलाई निर्देशन नै दिए मारवाडीहरूको उच्च नेतृत्वसँगको उठबसले अहिले यो प्रकरण राजनैतिक रूपमै रूपान्तरण भइसकेको छ पशुपति क्षेत्र विकास कोषकै पूर्व सदस्य सचिव गोविन्द टन्डन र नरोत्तम वैद्य जस्ता पशुपतिका जानकार नै मारवाडीको पक्षमा बोलिसकेपछि जसको इतिहासदेखि वर्तमानसम्म केलाउने काम भइरहेको छ पशुपतिको धर्मशाला भित्रका केही राजनैतिक रङहरूको चिरफार गरौँ मन्त्री बद्री प्रसाद पाण्डेले बोलाएको बैठक नै कोषले बहिष्कार गरेपछि नेतृत्व फेर्ने रणनीतिमा मन्त्री पाण्डे छन् यता प्रधानमन्त्री केपी शर्मा ओली पनि मेयर शाहलाई धर्मशाला जिम्मा लगाएकोमा सन्तुष्ट देखिन्नन् पर्यटन मन्त्री कङ्ग्रेसकै घेरामध्येमा परेका छन् भने पार्टी सभापति शेरबहादुर देवाली नै विपद र दशैँकै मुखमा हवाई कम्पनीसँग मन्त्रीले उठ बस गरेको भन्दै उनलाई हटाउने समूहको चेतावनी दिएका छन् के पशुपतिको धर्मशालाबाट महानगरलाई पछाउनका लागि मारवाडीले भारत गुहारेकी हुन् भारतकै दबावमा प्रधानमन्त्री र मन्त्री परेका हुन् काठमाडौँ जिल्ला अदालतको फैसलाको पूर्ण पाठ नहुँदै महानगरले किन साथ हुँदै सम्झौता गर्यो मानव सेवाकै नाममा मारवाडीले व्यापार गरेको प्रष्ट देखिन्छ तर साठी सालको सम्झौता साठी पटक भन्दा बढी विवादमा परे पनि पशुपतिको धर्मशाला भने मारवाडीकै कब्जामा छ नब्बे सालको भूकम्पदेखि राणा शासन र राजाका शासनमा समेत मारवाडीकै पक्षमा राज्य देखिन्छ त्यसो त पूर्व पर्यटन मन्त्रीहरू सुदन किराती र प्रेम आले समेत पशुपति धर्मशालाका विषयमा विभिन्न समिति बनाएरै अध्ययन नै गरेका थिए मारवाडी हटाउन समिति बनाएका प्रेम आलेले मारवाडीकै पक्षमा निर्णय मात्र गरेनन् कि धर्मशालालाई आफ्नो पाँच महिनाको पारिश्रमिक नै धर्मशालाको सङ्कट देखेर दान गरे आलोचना के बीचमा मारवाडी समितिले पशुपतिमा गरेका महत्त्वपूर्ण कामको तारिख भने गर्नै पर्छ मारवाडीहरूले करोडौँ उठाएरै दैनिक जनाको मृगौला पीडितलाई डायलासिस गर्नेदेखि अपाङ्गता भएकालाई कृत्रिम खुट्टा वितरणदेखि साधु सन्त र आउने भक्तजनको सेवामा पुर्याएको योगदानको अवमूल्यन गर्नु हुँदैन अहिले पशुपतिको सम्पत्तिमा पाप र पुण्यकै हेक्का नराखी पैसाको चलखेल रहेको प्रष्ट देखिन्छ पोस्टका पदाधिकारी भेटीदेखि जलहरीसम्म मात्रै विवादमा परेका छैनन् कि सेवाको बहानामा ब्रह्म लुट मचाउनेको कमी छैन माडवाडीसँग भिड्नकै लागि पशुपति क्षेत्र विकास कोषले धर्मशाला महानगरलाई जिम्मा लगाएको हो मन्त्रीको निर्देशनपछि महानगरसँगको साथ बुझै सहमति के हुन्छ आखिर माडवाडी र पशुपति क्षेत्र विकास कोषको भिडन्तमा महानगर किन पस्यो के भारतबाट माडवाडीलाई नै गौशाला धर्म धर्मशालाबाट नहटाउन निर्देशन आएको हो पर्यटन मन्त्री पाण्डेको यो विवाद पर्यटन मन्त्री बद्री पाण्डेले यो विवादलाई कसरी सुल्झाउँछन् अख्तियारदेखि सर्वोच्च समय पटक पटक पशुपति र मारवाडीको मुद्दा पुग्दा पनि किन किनारा लाग्दैन मारवाडीका ठुला घरानाहरू बाहिर नदेखिने तर भित्रभित्रै किन सधैँ चलखेल गर्छन् धर्मशालालाई नै राजनीतिदेखि व्यापारीकरण किन गरिँदैछ के धर्मशालाको मोहियानी हक्कै नजिर कायम नभए पशुपति क्षेत्रमा बसोबास गर्ने संयो परिवारको अवस्था के हुन्छ के प्रधानमन्त्रीदेखि मन्त्रीसँग मेयर साहब फेरि हार्नुपर्ने अवस्था आउने हो महानगरका मेयर शाहले खोजेको समाजको हिन्दू धर्म कसरी कायम हुन्छ आजको चेक विषयमा केन्द्रित छ पशुपतिको गौशालामा रहेको धर्मशाला सञ्चालनलाई लिएर त्रिपक्षीय भिडन्त चलिरहेका बेला अहिले पर्यटन मन्त्रालय समेत जोडिएपछि यो विवाद निरूपण थप अन्युलमा परेको छ काठमाडौँ जिल्ला अदालतको फैसलापछि उक्त धर्मशाला राज्यको स्वामित्वमा आए पनि मारवाडी समुदाय प्रतिवादमा उत्रिएपछि पर्यटन मन्त्री पाण्डे नै पशुपति क्षेत्र विकास कोष र काठमाडौँ महानगरपालिकाको कदम विरुद्ध हस्तक्षेपमा उत्रिए धर्मशाला खाली गराउने योजना तत्काल यथास्थितिमा छोड्न आएको मन्त्रीको निर्देशनपछि कोषका पदाधिकारी र महानगर भने यति बेला पछि हटेका छन् मारवाडी समुदायको दबावले प्रेसर महसुस गरेका मन्त्री आफ्नै निर्णयबाट तत्कालका लागि पछि हटेसँगै यो विवादले कसरी निरूपण पाउला भने प्रश्न थप पेचिलो बनेको छ विवाद बढ्दै जाँदा आफ्नै संलग्नतामा भएको निर्णयबाट पछि हटेका मन्त्री पाण्डेले शान्ति सुरक्षामा समस्या उत्पन्न भएको भन्दै उक्त तर्क गरे पनि उनलाई भारतको दबाब परेको प्रश्न देखिन्छ जहाँ पशुपतिका जानकारहरू पनि मारवाडीका पक्षमा को निर्णय विरुद्ध उभिएका छन् अदालतको फैसलाको पूर्ण पाठ आएकै छैन अदालतको पूर्ण पाठ आएकै छैन फेरि त्यो चाहिँ के भने हामी त्यो चाहिँ अदालतको निर्णयलाई हामीले सम्मान गर्नुपर्छ पर्छ पर त्यसमा विवादको विषय भएन तर त्यो निर्णय चित्त बुझाएर अपिल गर्न पाइन्छ त्यो अपिल गर्दाखेरि पुनरावेदनमा जान पाइन्छ सर्वोच्चमा जान पाइन्छ अनि चाहिँ के भने चा। सर्वोच्च चा। त्यो सर्वोच्चबाट पनि हारियो भने चाहिँ दोहोऱ्याइ पाऊँ भन्न पाइन्छ पुनरावलोकन गरी पाऊ भन्न पाइन्छ त्यसैले त्यो त्यो चाहिँ फैसलाको पूर्ण पातै नआइकन फैसलाको पूर्ण पातै नआइकन चाहिँ के भने त्यो हतार हतारमा चाहिँ के भने सञ्चालक परिषदको बैठक बसेर हतार हतारमा चाहिँ के भने त्यो सुन नगरपालिकालाई त्यो चाहिँ के भने त्यो थप व्यवस्थापन गर्ने जिम्मा दिने किसिमको चाहिँ त्यो सोच लिएर सोच लिएर चाहिँ के भने नगरपालिकालाई व्यवस्थापन गर्ने जिम्मा दिने किसिमको सोच राखेर गएको देखिन्छ अनि नगरपालिकाले पनि त्यो चाहिँ के भने सञ्चालक परिषदले बनाउनु पर्ने कार्यविधि त्यो यावत कुराहरू हुँदाहुँदै त्यो चाहिँ के पनि कुनै पनि त्यो चाहिँ मौका नदिकन मौका नदिकन चाहिँ के पनि एकैचोटि चाहिँ के पनि त्यो ठाडो हस्तक्षेप गर्न आयो त्यो चाहिँ दुर्भाग्यपूर्ण छ भन्ने कुरा ठाडो हस्तक्षेप गर्न आयो ठाडो हस्तक्षेप गरेर त्यो खाली गर्न आयो अब धर्मशाला खाली गर्ने अनि त्यो चाहिँ के पनि डायग्लोसिस सेन्टर खाली गर्ने अनि गौशालाको गाई कहाँ लग्ने गौशालाको गाई कहाँ लग्ने त्यो एउटा चाहिँ के पनि मानवीय रूपमा मानवीय रूपमा जुन किसिमबाट प्रस्तुत हुनु पर्थ्यो पशुपति विकास कोष त्यो किसिमबाट प्रस्तुत नभइकन नगरपालिकालाई व्यवस्थापन गर्ने जिम्मा दियो नगरपालिकाले ठाडो हस्तक्षेप गर्न आयो त्यो कुरा चाहिँ दुर्भाग्यपूर्ण भन्ने कुरा मेरो कुरा पशुपति क्षेत्र विकास कोष परिषदका अध्यक्ष समेत रहेका मन्त्री पाण्डेकी अध्यक्षतामा असोज बिस गते बसेको कोष सञ्चालक परिषद बैठकले काठमाडौँ महानगरपालिकासँग संग सम् सहकार्य गर्दै सञ्चालन गर्ने सम्झौता भए पनि मारवाडी समुदाय जाइ लागेपछि कार्यान्वयनमा अवरोध मात्र भएन कि यो विषय झन्झन पेचिलो बन्यो काठमाडौँ जिल्ला अदालतले कोषको पक्षमा गरेको फैसलाले धर्मशाला कोष मार्फत सरकारको स्वामित्वमा पुगे पनि अहिले पर्यटन मन्त्री पाण्डेको निर्देशन पश्चात धर्मशाला खाली गराउने सम्बन्धी कार्य रोकिएको छ अझ यो मुद्दामा कोषका पदाधिकारीले नै पर्यटन मन्त्रीले हस्तक्षेप गरेको भन्दै आपत्ति जनाएपछि यो विवाद थप पेचिलो बन्ने देखिन्छ कोषको निर्णयमाथि हस्तक्षेप गर्दै मन्त्री पाण्डेले आइतबार बिहान नौ बजेका लागि सञ्चालक परिषदको बैठक बोलाएका छन् सो बैठकले के निर्णय गर्छ हेर्न बाँकी नै छ तर आजको निर्देशनले पर्यटन मन्त्री पाण्डे मारवाडी सामु लचिलो भएको देखिन्छ यता मन्त्री पाण्डेले बोलाएको बैठक नै कोषका पदाधिकारीले बहिष्कार गरे जहाँ आफूलाई नै कोषका पदाधिकारीले नगनेको झोकमा रहेका मन्त्री पाण्डे नेतृत्व फेर्ने रणनीतिमा लागेका छन् तर कोष कसैको हपकी धपकीबाट पछि नहटे धर्मशाला राज्यको सम्पत्ति भएकाले कानुन अनुरूप फिर्ता ल्याउनेमा अडिक देखिन्छ समग्रमा भगवान विश्वनाथको जग्गा र जग्गामा रहेको सम्पत्ति यहाँलाई थाहा छ भन्नै पर्ने हुन्छ कतिपय कुराहरू यो गोशाला धर्मशाला सेवा प्रवाह भएको कुरा पशुनाथमा दुध चढाउने गरेको कुरा लगायतका विषयहरू जोडेर यो गलत नियतले यो पशु भगवान पशुनाथको सम्पत्ति माथि अतिक्रमण गर्ने कुरा भएको छ यसलाई यहाँहरूसम्म चाहिँ हामी खुलेर भन्न चाहन्छौँ र यहाँलाई पनि लाग्छ पक्कै पनि भगवान पशुनाथको सम्पत्ति जुन गौशाला धर्मशाला अवस्थित छ त्यो जग्गा नोरो पनि भन्दा पनि बढी छ त्यो जग्गामा माडवाडी समुदायको तर्फबाट आँखा लगाएको विषय एक चाहिँ एकदम जग्गा छ यहाँहरूले बुझ्नुभएको छ अब राज्य चलाउनलाई राजस्वको आवश्यकता पर्छ त्यसै गरी मठ मन्दिरहरू धर्म रीतिथिति चलाउनका लागि शिवस्व देवस्वको प्रयोग हुन्छ मानव कल्याणका लागि प्रयोग हुन्छ यस्तो शिवस्व देवस्वले त सबैलाई पोल्छ नि त पक्कै पनि पोल्छ यो यस्तो ठाउँमा नजर अथवा गलत नजरले हेर्नु भनेको यो चाहिँ शिवस्वसँग पनि जोडिएको देवस्वसँग पनि जोडिएको विषय भएको हुनाले यो हामीलाई पनि थाहा छ हामी प्रश्न विकास कोषको सिङ्गो टिम यहाँ छौँ हामीलाई पनि थाहा छ अब कोषले केही गर्न सक्दैन कोषले केही गरेको छैन भ्रष्टाचार गर्छ भन्ने कुरा पनि अन्य जस्तो अहिले अहिलेको यहाँ यो गौशाला धर्मशालाको सन्दर्भमा कुरा गर्दाखेरि माडवाडी समुदाय माडवाडी सेवा समितिको तर्फबाट उहाँहरूले भन्ने गर्नुहुन्छ कि हामीलाई यो थाहा छैन था? र हामीलाई यो हेर्का छैन र हामीलाई राम्रोसँग हिक्का छ त्यस यो भगवत प्रशनाथको जग्गा यो सम्पत्ति जोगाउन जरुरी छ त्यसको लागि पशुति क्षेत्र विकास यो सिङ्गो रूपमा उभिएको छ यहाँहरूको पनि साथ सहयोग चाहिन्छ र यसलाई यो पशुपति गौशाला धर्मशालाको सम्बन्धमा कानुनी प्रावधानअनुसार नै अगाडि बढेको कुरा पनि त कोषले कुनै व्यक्ति वा व्यापारिक समूहलाई कौडीको भावमा राज्यको सम्पत्ति सुम्पिन नमिल्ने निष्कर्ष सहित स्थानीय तह सरकार काठमाडौँ महानगरपालिकासँग सहकार्य गरेको थियो र सोही अनुरूप धर्मशाला खाली गराउन काठमाडौँ महानगरपालिका अघि बढ्यो तर बारवाडी सेवा समितिले मोहानी हक लाग्ने भन्दै सहजै धर्मशाला खाली गर्न अस्वीकार गर्दै प्रतिवादमा उत्रिएपछि महानगरको नगर प्रहरीले नगर प्रहरीले धर्मशाला खाली गराउन सकेन नगर प्रहरीले असोज तेइस गते बल प्रयोग गर्दै काठमाडौँ महानगरको ब्यानरसम्म राख्न भ्याए पनि पूर्ण रूपमा खाली गराउन नसक्दा केही दिन यतादेखि हरेक दिन धर्मशालाको गेटमा पुग्ने निगरानी गर्ने र फर्किने काम मात्रै भयो यही क्रममा हिजो पनि महानगरको नगर प्रहरी धर्मशाला पुग्यो हिजो भने महानगरको नगर प्रहरीले असोज तेइस गते धर्मशालामा ब्यानर राखेको ठाउँमै काठमाडौँ महानगरपालिकाको बोर्ड राख्यो त्यस क्रममा प्रहरी प्रशासनले नगर प्रहरी धर्मशालाभित्र भने प्रवेश गर्न दिएन कोषको सम्पत्ति संरक्षणमा दृढता राज्यले नै साथ नदिएको भन्दै महानगर प्रहरी भने निराश र आकर्षित देखिन्थ्यो जहाँ अदालतबाट फैसला आइसकेपछि यो विवाद सुल्झिने अपेक्षा गरिए पनि झनै उत्कर्षमा पुग्दा महानगर पनि अनावश्यक झन्झटमा फँसेको देखिन्छ गत वर्ष सोह्र गते जिल्ला अदालत काठमाडौँले विक्रमसम्म दुई हजार साठीमा पशुपति क्षेत्र विकास कोष र मारवाडी सेवा समिति बीच भएको पशुपति गौशाला धर्मशाला सम्झ सञ्चालन सम्बन्धी सम्झौता खारेजलाई सदर गरिदिएको थियो जिल्ला अदालतको उक्त फैसलासँग एक्काइस वर्षपछि धर्मशाला पशुपतिनाथको स्वामित्वमा आएपछि कोष र काठमाडौँ महानगर बिच धर्मशाला व्यवस्थापन गर्ने सम्बन्धी सहमति बनेको थियो सोही निर्णय बमोजिम महानगर कोषको सम्पत्तिमा व्यापारिक रजाइ तोड्ने लक्ष्य अनुरूप अघि बढ्यो तर केन्द्र सरकारकै आँखाको तगारो बनेको महानगरलाई यो मुद्दामा सहज भने भएन मोहानी हकको दावी गर्दै आएको मारवाडी समा समाज समितिले फैसलाको पूर्ण पाठ पछि नहट्ने अडानमा छ त्यसो त वार्षिक एकाउन्न हजार रुपियाँ कोषलाई तिरेर मासिक पाँच लाख रुपियाँ भन्दा बढी धर्मशालाको सटरहरूबाट भाडा उठाउँदै आएको मारवाडी समिति लुटको धन्दा हातबाट फुटकिने भएपछि रन्थनिएको छ जहाँ भवन खाली गराउने विषयमा महानगरले आफूहरूसँग समन्वय समेत नगरी अघि बढेको भन्दै आक्रोशित बनेको मारवाडी समुदाय प्रतिवादमा उत्रिन बाध्य भएको बताउँछ हामी त त त राज्यसँग कसैसँग पनि झगडा नगर्ने समाज राज्य धेरै हो नि अभी मेरा मेरे महानगरपाई हम मेरे यहाँ मार्फत महानगरपालिक हमी म काठमंडस को नाता है संस्था काठमांडूक संस्था मारवाड़ी से बजी वहाँ अभिभावक हो महानगरपालिक हम अभिभावक हो अभिभावक को रोल तो हामी दुई विकास कोष काठमाडौँ क्षेत्रक संस्था ल विवाद आए मक विवाद आए ल के लिखना आई विवाद तो को सुनऊँ तो भन्न पर्ने हो मेरे बुझाई चाहो न भनिकन वहाँ ले तो महानगरपालिक दुबई हम मारवाड़ी सेवा समिति या हमी भोटर या जनता को अभिभावक तो देख अभिभावक को भूमिका निर्वाह कर दूध हमीर बोला ल यो क्रुरा आयो मक यो गौशालाको विवाद तपाईँहरूको विकास कोषको ल आउनुहोस् त के छ यो बुझौँ नभनिकन अचानक पाँच पैतालिसमा माइकिङ गरेर बिहान दस बजे खाली त्यो कुरा अगाडि आइसक्यो धर्मशाला सञ्चालनको सम्बन्धमा गत वर्षदेखि विवाद सुरु भएको हो दुई हजार अस्सी साउन्ड सत्र गते अध्यक्षको हैसियतमा तत्कालीन पर्यटन मन्त्री सुदन किरातीको नेतृत्वमा बसेको सञ्चालक परिषदको बैठकले मारवाडी सेवा समितिसँग भएको सम्झौता खारेज गर्ने निर्णय गरेको थियो जहाँ सम्झौतामा उल्लेखित शर्तले करार कानुनको आधारभूत सिद्धान्त पनि पालना नगरेको कारण सम्झौता खारेज गर्नु परेको कोषको तर्क छ पशुपति क्षेत्रको जग्गा सञ्चालन गर्न दिने विषयमा पशुपति क्षेत्र विकास कोषको सञ्चालक परिषदबाट निर्णय हुनुपर्ने भए पनि उक्त सम्झौता तत्कालीन सदस्य सचिवको निर्देशनमा भएको थियो त्यसैले उक्त सम्झौता वैधानिक न्यायिक नहुने कोषको तर्क छ जहाँ गौशाला जस्तो ठाउँमा नौ रोपनी जग्गाको भाडा वार्षिक एकाउन्न हजार रुपियाँ मात्रै हुनु कुनै पनि हिसाबले व्यवहारिक नभएको कोषको ठम्म्याइ छ पटक पटक विवाद भए पनि गौशाला धर्मशाला विवादै निरूपण पाउन सकेको छैन सहमति भए सहजै निरूपण हुने यो विषय अहिले पुनः यो विषयले अहिले पुनः राजनीतिक रूप वृद्धा झनै पेचिलो बन्ने देखिन्छ हवस् त आजको लागि एबिसी चेक यति नै हामी सबैलाई बिदा दिनुहोस् यो टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार